Hello guys, me your friend Basanta Khadka. Here I am back again. Sorry, mistake baat. Namaskar, sabajan live. Feri pani tapai samu ma Basanta Khadka. Wapas aisekchu naya video liera. Goa ko, haina? Aaja ta ma Goa ma chu hajur lai thane chha, haina? So aaja chai ma ra mero dai Hemant Khadka ko battle hudai chha bowling. आज हामी यो गोवाको मल दी गोवा भन्ने एउटा मर्ते एउटा के भन्छ त्यसलाई सिटी सेन्टर टाइपको मल छ त्यहाँ गएर आज हामी दुईजना प्याडल कसले जित्नेछ होइन हेरिदिनुहोस् त्यहाँ गएर अरू कुराहरू पनि गर्छौँ रमाइलो रमाइलो कुरा गर्छौँ सो हेरिदिनुहोस् बिस्तारै बिस्तारै भिडियो हाल्छु अहिले टाइम नपाएर होइन काम हुन्छ यता हुन्छ के हुन्छ टाइम पाइँदैन सो बिस्तारै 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 डेली ब्लग हाल्ने कोसिस गर्छु सो सपोर्ट गरिदिनुहोस् प्लिज होइन हेरे पनि हेर्नुहोस् अहिले पनि नहेर्नुहोस् तर हेर्नुहुन्छ भने मलाई थाहा छ सो चेक इट आउट हेर अब हामी जान्छौँ सो यो चाहिँ हामी बस्ने ठाउँ हो होइन यो ठाउँको नाम चाहिँ सङ्गोल्डा भन्छ सङ्गोल्डा चाहिँ सो यस्तो भ्यू मौसम चाहिँ यहाँको मौसम चाहिँ दही भएर जानु एकछिनमा पानी पर्छ एकछिनमा घाम लाग्छ एकछिनमा के हुन्छ के हुन्छ अहिले पनि मौसम पानी पर्ला पर्ला जस्तो भइरहेको छ फेरि एकछिनमा घाम लागिदिन्छ सो जाउँ तल जाउँ हजुर माथि आएको छु छतमा तल जाउँ दाइ रेडी हुँदैछ निक्लिम निक्लेर स्कुटी लिन्छौँ स्कुटी बनाउनु दिएको छ त्यस पछाडि हामी भेटौँ मल दी गोवामा गोवाको एउटै मात्रै मल अरू मल छैन गोवामा सो एउटै मात्रै मल सो यस्तो छ है मौसम यता यो अलिकति पर चाहिँ समुद्र छ होइन हामी समुद्रको बिचमा छौँ सो मौसम अहिले पानी पर्न पर्न आएर जस्तो भइरहेछ सो लेट्स अहिले चाहिँ हामी यहाँबाट निस्केको होइन अहिले चाहिँ हामी स्कुटी पनि छैन हामीसँग सो अहिले चाहिँ यस्तो घाम लागेको छ कति बज्यो 3 बज्दैछ अब घाम लागिरहेको छ फर्स्ट सुरु हामी स्कुटी लिन जान्छौँ स्कुटी बनाउनु दिएको छ त्यस पछाडि हामी मल पुग्छौँ बाबाई अहिले मल पुगेपछि फेरि भिडियो अन गर्नेछु यहाँ दाइ पनि छ पछाडि अहिले चाहिँ हामी हिँड्दै हिँड्दै 5 मिनट हिँडेर स्कुटी लिने ठाउँ आइसकेको छौँ होइन हाम्रो स्कुटी चाहिँ यहाँ यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन थियो बट यहाँ छ अरे तर यहाँको वेदर दैव जानु एकछिनमा घाम लाग्छ एकछिनमा पानी पर्छ एकछिनमा घाम लाग्छ एकछिन पानी पर्छ तर अहिले चाहिँ घाम लागिरहेछ सो जात छाता उठिरहेछ ज्याकेट पनि लगाइरहेछ अनि त्यहाँदेखि चप्पललाई मजा पनि लगाइरहेछ स्कुटी चाहिँ रेडी भइसकेको छ इसके अंदर का जो जाली रहता ना वो फटा हुआ है वो अंदर का रिपेयर नहीं होता तो थोड़ा आवाज का भी होता है इतना रहेगा अरे वो अगर उससे कम है तो फिर आपको नया डालना मिलेगा अंदर का जाली उसको खराब जाली मिलता है नहीं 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 वो रिपेयर नहीं होता ये पूरा जल गया हाँ पूरा कितना लगेगा अभी खिला लगी जब तक सेट चला जिस दिन की टूट फूट की आवाज़ करो फिर चेंज करो 2500 रुपये कितना लगता है वो हाम्रो स्कुटी रेडी भइसकेको छ अब होइन अब चाहिँ हामी एउटा निस्किन्छौँ ठाउँ चाहिँ यस्तो छ होइन यहाँ चाहिँ लेडिज यहाँ चाहिँ एउटा आन्टीको क्यारेज हो होइन हामीले चाहिँ उता केटा मात्रै हुन्छ मेकानिक यहाँ चाहिँ केटी पनि मेकानिक छ अब हामी लाग्यौँ मलतिर एउटा कुरा के हो भने गोवामा एउटा मात्रै मल छ है सो हामी चाहिँ त्यहीँ जाँदैछौँ है त सरी फर द डिस्टर्ब होइन बिचमा आएर डिस्टर्ब गरेँ होइन एउटा सानो क्लिप हाल्न मन लागेको थियो सो त्यही भएरको लागि म डिस्टर्ब गरेको एउटा सानो क्लिप मेरो दाइ भाइ साथीहरू सबैको लागि एउटा सानो मेमोरी किनकि म सबैहरूलाई मिस गरेर आज सो हेरिदिनुहोस् ब्रिङ्स ब्याक द मेमोरी हेरिदिनुहोस् प्लिज Thank you.
थैंक यू गाइज अलग भिडियो हेदन भग में आई मिस यू गाइज ते भर मैं भिडियो हालांक अब रियल भिडियो हेदि थैंक यू मल आई बाइक पार्किंग करने ठावे रही मल से मल दी गोवा एवं मत मल गोवा को मल दी गोवा अब हम भिंत्र बस्त आज हम दाजू भाई को मैच रहेको छ सो हु विल विन लेट्स से गाइज बाय अब हामी भित्र पस्छौँ चेकिङमा होइन कताबाट छिर्ने तर छिर्ने ठाउँ दिस इज द मल मल दि गोवा मल अलिकति न ल हामी चाहिँ भित्र पसिसकेको छौँ मलभित्र होइन यो मल चाहिँ अब त्यस्तै हो सिटी सेन्टर बिरदा मोड सिलगढी सबै मल एउटै त हुन्छ है यहाँ पनि केही चेन्ज चाहिँ छैन मल सबै सेम सेमै छ अलिकति कुल इन्भाइरोमेन्ट बाहिर तातो गर्मी यता चिसो अलिकति राम्रो चाहिँ छ अब हामी जाँदैछौँ गेम खेल्न है त देखाउँदैछौँ अहिले ल पुगेर यो बिहार एडभेन्चर राइड 200 डान्डीमा आएको छौँ होइन प्लेन उडाउनु सो अहिले चाहिँ हामी प्लेन उडाउन आएको छौँ यो पनि अस्ति हामीले खेलिसकेको छौँ यसको राइड देखाउनेछु म आउनेछु म अहिले चाहिँ प्लेन उडाउँछौँ अब हामी र अब म प्लेन उडाउँछु ल किनकि मलाई प्लेन दिएको डर लाग्छ त्यहाँदेखि म प्लेन उडाउँछु आज यो जस्तै हामीले खेलिसकेको छौँ यो अर्को क्लिपमा हालिदिन्छु अहिले चाहिँ म प्लेन उडाउन गइरहेको छु मुले बच्चा जस्तो उडेँ मजा आयो भने मात्र भने म नि हान्छु नत्र हान्दिनँ शूटिंग राइडिंग कौन सा अच्छा है मेरे हिसाब से तो राइडिंग अच्छा है राइडिंग राइडिंग तो आपके हिसाब से ही जाएंगे राइडिंग क्या अरे बैठ के देखना है स्लीपर कुछ नहीं होगा उड़ा मैं उड़ाएगा ओ तेरा कंट्रोलर था तो तेरा हाथ में कंट्रोलर आता है ना उड़ाना हात राख्थे ह्यान्डलमा त्यही पनि हात राख्न मैले कस्तो दामी छ कि कार्टुन थाल कार्टुन लडे त मच्छु त मच्छु त केही हुन्न केही हुन्न लडिस भने म भन्छु लडिस भनिदिन्छु अँ सोधेको केही हुन्न अरे लड्छ मात्र अरे लडिस भने मल नभन है अहिले त
कस्तो मजा आयो भन्ने कुरा त अब म भन्न पनि सक्छु होइन, महसुस चाहिँ आफै गर्नुहोस्, महसुस चाहिँ मैले आफै गरेको छु होइन, कस्तो मजा आयो भन्दा त्यसमा सो यस्तो दामी होइन त्यो भिएफएक्स त्यो एचडी झन् त्यस्तो दामी उडाइरहेको छ डुइ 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 उडाइरहेको छ गफसको त्यो मजा पवाल पवाल मजा आयो अस्ति खेलेको भन्दा पनि आज पवाल मजा आयो एकचोटि कहीँ यस्तो भेट्नु भयो भने चाहिँ एकचोटि चाहिँ खेल्नु चाहिँ तपाईँहरू किनकि बाबाले मजा आउँदो रहेछ सो एकचोटि चाहिँ खेल्नु मैले दाइलाई पनि खेल भनेछु अब हामी जसले हार्छ खेल्ने पनि छौँ हामी यहाँ बलिङ सो अब हामी बलिङ खेल्छौँ सो एकचोटि बलिङ हेरिदिने होस् हाम्रो दाजुभाइको म्याच हामी पनि यस्तै हान्न सक्छौँ हामी चाहिँ होला खतरा गनले हान्दैछ गनले हामी यहाँ बसेको बसे भयौँ हामी हान्न गयौँ अब चाहिँ यहाँ एउटा खाली छ हामी हान्छौँ त्यसैकै हो ल अब हाम्रो पनि सुरु हुन गएको छ होइन सुरु हुन आँटेको छ हाम्रो पनि म्याच अब दाजुभाइको ए हामी चाहिँ बाजी खेल्दैछौँ चा 300-300 बाजी सो यहाँ चाहिँ यस्तो छ जुत्ता उनीहरूकै जुत्ता लाउनु पर्ने जुत्ता लाउनु पर्ने हुन्छ उनीहरूकै मजा पनि दिएको हुन्छ उनीहरूले नै सो अब हामी रेडी हुँदैछौँ कस्तो जुत्ता लगाएर यस्तो चाहिँ नयाँ परे चाहिँ नयाँ जुत्ता मेरो पुरानो जुत्ता कसले जित्छ फेरि फुल डाउन हान्दिएको छु मैले फेरि फुल डाउन यो जिरो फुल डाउन एक्स फुल डाउन म अहिले हारेको अवस्था म जहिले लुजर हो केटाकेटी हो होइन दाइला जित्न नसकिने रहेछ होइन गति गर्दा जित्न नसकिने रहेछ म हार मान्न हारेको छ अब एउटा बाँकी रह्यो सो यहाँ चाहिँ कस्तो हुन्छ भने दुई राउन्ड हुन्छ दुईचोटि हान्न पाइन्छ एकचोटिमा 10 पोइन्ट गनिन्छ र अर्कोचोटि 10 वटा हाल्नु हो भने तपाईँले टाइम तपाईँको फेरि पाल्न आउँदैन 10 वटा एउटा रह्यो भने अझै एकचोटि हाल्न पाउनुहुन्छ सो यसमा रुल चाहिँ यसो रहेको छ अनि जसको धेरै पोइन्ट हुन्छ त्यसले जित्यो एउटा रह्यो तर दुईचोटि हान्न पायो अब मेरो एउटा नआयो सो लेस मेरो पालि फेरि आउँछ कसरी आयो दुई मिनट कालो एक पिस छ एक मिनट बल चाहिँ यहाँबाट आउँछ बल त्यहाँ पस्ने बित्तिकै बल यहाँबाट सर आउँछ बल आउनु त्यसो मेरो पालि हारेर रेस्क्यु आउँ ल अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन हारेर हारिसक्यौँ हारिसकेँ मैले हारिसकेको छु I'll see you in the next video. Bye-bye. Till then, goodbye. अहिले म क्यामेराम्यान हेमन्त खड्का सुधै म रिपोर्टर बसन्त खड्का गुड बाई बाई बाई